नमस्कार सागबिन भर्खरै सन्दीप लामिछाने बारे अर्को पछिल्लो ब्रेकिङ न्युज आएको छ। अवश्य पनि आजको यो भिडियोमा यो एकदम ब्रेकिङ न्युज छ। यो भिडियो समय लिएर पुरा हेर्नु होला र म फेरि पनि भन्न चाहन्छु तपाईहरुलाई सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई सक्दो लाइक शेयर कमेन्ट गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नु होला। किनभने तपाईहरुलाई लाग्छ सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ जस्तो लाग्छ भने तपाईहरुको शेयरले गर्दाखेरि सन्दीप लामिछानेलाई केही न केही हेल्प मिल्नेछ। त्यस्तै छी कस्तो छोरा रहेछ, छोराले आमालाई जिउँदै जलाए अस्पतालमा गयो अनि ज्यान पनि गयो। दर्शकबिन यो ब्रेकिङ न्युज छ। त्यस्तै रोशनी र सदरको प्रेम फर्कन नपाई आइ लाग्यो, हराएको फोनमा भेटियो, यस्ता बलिया प्रमाण टिप्पर चालकले दिए डरलाग्दो बयान। त्यस्तै अर्को पाल्पाबाट ब्रेकिङ न्युज आएको छ। दर्शकबिन पाल्पामा तिनौ खोलाले 3 वर्षीय बालकलाई बगाएर मृत्यु भएको छ। त्यस्तै सन्दीपलाई फसाउन 50 लाख खाएको प्रमाण भेटियो, युवतीको बुबाले पोल खुले। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको पहिलो अपडेट पाल्पातर्फ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन पाल्पाको तिनौ गाउँपालिका 2 दोभानमा तिनौ खोलाले बगाएर 3 वर्षीय आयुष सारूको मृत्यु भएको छ। आइतबार दिउँसो दिदीसँग नुहाउन खोलामा गएका सारूको तिनौ खोलाले बगाउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। नुहाउने क्रममा खोलामा बेपत्ता भएका सारूलाई खोजी गर्ने क्रममा 1500 मिटर तल फेला परेका थिए। उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाले घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 13 दमार गाउँको सामुदायिक जङ्गलबीच चिरोमा असोज 30 गते हत्या गरी गाडेको अवस्थामा 15 वर्षीय रोशनी मोत्रा र 14 वर्षीय सदर आचार्यको शव फेला परेको थियो। उनीहरूको तुलसीपुर 13 स्थित बबई नदी घाटमा एकैसाथ अन्त्येष्टि गरिएको हो। अलग अलग चितामा उनीहरूको अन्त्येष्टि गरिएको थियो। अन्त्येष्टिमा लुम्बिनी प्रादेशिकका ग्रामीण पर्यटक तथा शहरी विकास मन्त्री तथा दाङ निर्वाचन क्षेत्र नम्बर 3 कका प्रदेश सभा सदस्य पदमा उम्मेदवार दिल्ली बहादुर चौधरी, क्षेत्र नम्बर 3 की प्रतिनिधि धीसभा सदस्यकी उम्मेदवार तथा एमाले नेतृत्व कोमल ओली, एमाले नेता तथा 3 खका उम्मेदवार हुकुम बहादुर बस्नेत, नेकपा एकीकृत समाजवादीका पोटिनी ब्युरो सदस्य भागवत विश्वासी, काङ्ग्रेस महासचिव समिति सदस्य विमल रिजाल लगायत उद्योगी व्यवसायी र ठुलो सङ्ख्यामा सर्वसाधारण पुगेका थिए। विभिन्न राजनीतिक दलका उम्मेदवार अधिकारी कर्मी सर्वसाधारण र पीडित परिवारजनले रोशनी र सदरको हत्यामा संलग्नको पहिचान गरी तत्काल पक्राउ गर्न तथा कानुनी दायरामा ल्याउन माग गर्दै आएका छन्। उनीहरूको चिता बोल्दै गर्दा अधिकांश मानिसका आँखा रसाएको देखिन्थ्यो। प्रहरीका अनुसार उनीहरूको मोबाइल फोन मङ्गलबार दिउँसो फेला परेको छ। घटनाको अनुसन्धान गर्न आइतबार नै कोलपुरबाट तालिमप्राप्त कुकुर ल्याइएको थियो। कुकुरकै सहयोगमा मोबाइल फेला परेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी राजन गौतमले जानकारी दिए। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी पुष्पराज मल्लले रोशनीले लगाएको चप्पल पनि जङ्गलमा फेला परेको जानकारी दिए। कुकुरको मद्दतले आज हामीले उनीहरूले प्रयोग गरेका मोबाइल चप्पल लगायत केही कुराहरू फेला पारेका छौँ, गौतमले भने। मोबाइल फोनबाट पनि घटना अनुसन्धानमा केही सजिलो हुने विश्वास रहेको छ। डिएसपी मल्लले दिनौ कुनै न कुनै समय प्रहरी घटनास्थल पुग्ने गरेको, स्थानीयसँग विभिन्न सूचना सङ्कलन गर्ने गरेको, छुट्टा छुट्टै अपराधी नजिक पुग्ने आशा व्यक्त गरे। प्रहरीले उनीहरूको फोन छुट्टा छुट्टै स्थानबाट फेला पारेका हो। घटनास्थल निहाल्दा पनि फोन छुटेर स्क्रिन अफ गरी फालिएको प्रहरीको अनुमान रहेको छ।
सब फेला परेकै दिन प्रहरीले हेटौडामा हेटौडाका टिप्पर चालकलाई नियन्त्रणमा लिएको थियो। उनले सदरका हजुरबुवालाई पटक पटक फोन गरेर नाति कहाँ छ भनेर सोधेको खुलेको थियो। उनको बयानका आधारमा प्रहरीले सल्यानका अर्का एक युवालाई पक्राउ गरेको छ। टिप्पर चालक पक्राउ टिप्पर चालक सल्यानका आफ्ना साथीको घरमा पटक पटक जाने मात्रै होइन माइलो छोरा समान भनेर उनका अभिभावकले समेत माया गर्ने गरेको खुलेको छ। एक प्रहरी अधिकारीले भने उसैले नै सुरुमा घटनास्थलसम्म हामीलाई पुर्याएको हो। त्यस्तै दर्शकबिन नेपाल राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको घटनाका क्रममा अर्को क्रिकेटरको पनि नाम जोडिएर आएपछि उनीहरूसँग प्रहरीले सोधपुछ गरेको छ। सन्दीपलाई ती किशोरीसँग चिनजान गराउने भन्दै नाम जोडिएका खेलाडी हुन् देव खनाल। देव खनालको सहयोगमा सन्दीपले ती किशोरीसँग सम्पर्क भएको सन्दीपले बताइएको खबर आएको छ। तर यस कुरालाई देव खनालले सिधा नकारेका छन्। न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँगका कार्यक्रममा उनले सो आरोप नगरेका हुन्। उनले भने केही छैन, मैले जे स्टेडियममेन्ट दिनु थियो परलाई दिइसकेको छु, त्यस्तो केही छैन। न्युज त अब मान्छेहरूको काम हो, जे नि हालिदिन्छ दिन पायो त्यही हो, नर्मल छ सबै कुराहरू। एक पटक बोलाएको थियो प्रहरीले अनि मैले इन्स्टिमेट दिएको छु। उनलाई तपाईँ मार्फत भेट भएको भन्ने कुरामा कतिको सत्यता छ भन्ने प्रश्न गरिएको थियो। त्यसमा पनि भन्छन् मैले प्रहरीलाई स्टेटमेन्ट दिइसकेको छु, होइन के रिजल्ट आउँछ, एक दिन अदालतमा आउँला सबै कुरा थाहा भइहाल्छ। रयुमार रूपमा अब म के भन्न पर्ने ठाउँमा भनिसकेको छु। उनलाई अर्को प्रश्न समाचारमा जुन ढङ्गबाट आएको छ नि, देवर खनालले ती किशोरीसँग चिनजान गराएको भन्ने कुरामा सत्यता छैन। त्यसमा देव खनाल भन्छन् सत्यता त छैन दाई, मैले चिनजान चाहिँ गराइदिएको होइन। त्यस्तै दर्शकबिन आमालाई ममता कि खानी भनिन्छ भन्ने सन्तानलाई कर्तव्यका उदाहरण छन्। तर भारतमा एक छोराले आफ्नै आमामाथि गरेको घटनाले सबैको जीव काम छ। उत्तर प्रदेशको शाहजहाँपुरमा एक छोराले आफ्नै आमालाई मट्टी तेल खनाएर आगो लगाएका छन्। उपचारका क्रममा ती महिलाको अस्पतालमा ज्यान गएको छ। दैनिक भास्करमा छापिएको समाचार अनुसार घर छुट्टिने विषयमा आमा र छोराबीच विवाद भएको थियो। ती पुरुष विरुद्ध उनका भाइले उजुरी गरेका छन्। कान्छो छोराको उजुरीमा प्रहरीले ज्यान लिने छोराका विरुद्ध मुद्दा दर्ता गरिसकेको छ। यो कुरा जलालबाद पुलिस स्टेसनको क्षेत्रको हो, जहाँ मोहल्ला नौसरा निवासी 58 वर्षीय रत्न देवीको आफ्नो छोरा आकाश गुप्तासँग सम्पत्ति बाँड्ने विषयमा विवाद भएको थियो। आइतबार यस बारेमा आमा र छोरा बीच केही व्यक्तिहरूको उपस्थितिमा एक पञ्चायत भयो, सम्झौता पञ्चायतमा गरिएको थियो।